welcome back to Cook with Maya series. आज चाहिँ मैले हजुरहरुको लागि केही स्पेशल रेसिपी लिएर आएको छु। सबैलाई थाहा छ हाम्रो महान चाड दशैं आउँदैछ। हाम्रो सबैको मेन परिकार खानाको भनेकै दशैंमा खसीको मासु हो। कसरी मिठो र छोटो तरिका छोटो समयमा बनाउने भनेर देखाउँछु। So let's start with that. आज चाहिँ हाफ केजी खसीको मासु लिएको छु अनि त्यसमा चाहिने इन्ग्रेडियन्ट्स मसलाहरुबाट सुरु गर्छु। यो चाहिँ पाप्रिका हो कलरको लागि। This is meat masala, कसुरी मेथी, टर्मरिक, सल्ट अनि थोरै जिरा धनियाको पाउडर। मैले चाहिँ यहाँ एउटा मेरो स्पेशल पेस्ट लिएको छु। यसमा चाहिँ मैले chopped onions, ginger, garlic, green chilies अनि मेरो गरम मसाला सबैलाई एक ठाउँ ग्राइन्ड गरेर रेडी गरेको छु। सो यसरी चाहिँ हजुरको टाइम सेभ हुन्छ अनि हजुरले त्यो खाँदाखेरि मसलाहरु मुखमा नलागोस् भन्ने पनि यसरी गर्दाखेरि चाहिँ राम्रो हुन्छ। अनि मैले यहाँ एउटा काटेको टमाटर लिएको छु अनि लास्टमा गार्निश गर्नको लागि हामी चाहिँ हाम्रो खसी मासु बनाउन रेडी हो। मैले त्यहाँ कुकर बसालेको छु। सो लेट्स गो दिस म चाहिँ अब तेल हाल्दै छु। अब तेल तारिसकेपछि म हजुरलाई भन्छु के हाल्छु त्यसपछि। ल अब मेरो तेल तारिसकेको छ। म यसमा डाइरेक्ट मासु हाल्दैछु। अब चाहिँ मेरो मासु अलिअलि पिसिसकेको छ। म चाहिँ अब यो हाम्रो पेस्ट राख्दैछु। अब एकछिन यसलाई चलाउँदै गर्छु। अब यसमा म मेरो मसलाहरू राख्दैछु। पहिला म टमाटर सँगसँगै जिरा धनिया पाउडर, पाप्रिका र कसुरी मेथी र मिट मसला म एकछिनमा टमाटर हाल्दाखेरि सँगै हाल्छु। राम्रो चलाइसकेपछि म यसलाई एकछिन ढाकिदिन्छु। अब चाहिँ म यो मासुमा टमाटर एड गर्दैछु, कसुरी मेथी र मिट मसला मिक्स पानी एड गरेर चलाउँछु र हाम्रो टमाटर पाकिसकेपछि म यसलाई सिटी हाल्न लगाइदिन्छु। बास्ना मिठो आइरहेछ। ल अब यो मासुमा चाहिँ म थोरै पानी एड गरेर सिटी हाल्नलाई राखिदिन्छु। मैले थोरै तातो पानी हालेर लगाइसकेको छ। म यसलाई बन्द गर्छु अनि हामी यो सिटी मरिसकेपछि चेक गर्छौँ भित्र कस्तो भएको छ अनि त्यही अनुसारले पानी एड गर्ने अनि कोरिएन्डरले गार्निस गर्ने लास्टमा। कस्तो भन्छ लेट्स चेक। ओके मासु रेडी भइसकेको छ। हेर्नुहोस् त मजाले पाकेको छ। म यसमा अब कोरिएन्डर हाल्दैछु। खसीको मासु रेडी बनाइसकेको छु। र टेस्ट गरौँ कस्तो बनेको छ। ल लेट्स टेस्ट कस्तो भएको छ मासु। एकदम मिठो भएको छ। दशैंको लागि एकदम छोटो समयमा एकदम टेस्टी खसीको मासु बनाउनलाई यदि ट्राई गर्नु मन छ भने यसरी ट्राई गर्नु होला। एकदमै मिठो बन्छ। अब म मटन टेस्ट गर्दैछु कतिको पाकेछ। मलाई धेरै गलेको पनि मन पर्दैन, त्यही भएर मेरो लागि चाहिँ यतिको ठिक छ। यदि हजुरलाई धेरै गलेको मनपर्छ भने अझै सिटी लाउँदा हुन्छ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो त्यो चाहिँ हाम्रो कमेन्ट सेक्सनमा भन्नु होला। अनि थ्याङ्क यू सो मच फर वाचिङ आवर भिडियो एन्ड सपोर्टिङ अस। अनि लास्टमा चाहिँ ह्याप्पी दशैं सबैजनालाई। हामी फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा। थ्याङ्क यू।